ब्याटरको उत्कृष्ट अर्धशतकमा नेपालले आइसिसी विश्वकप रनको लक्ष्य नेपालले पन्ध्र बल अगावै सात विकेटको क्षतिमा भेटायो यो जितसँगै सँगै नेपालले लिग टूको सिरिजमा नै निकालेको यो पहिलो तेस्रो जित हो नेपालको जितमा ओपनर आसिफ शेख र ज्ञानेन्द्र मल्लले किर्तिमानी साझेदारी गरेपछि नेपाल जित तर्फ अघि बढेको थियो आसिफ र ज्ञानेन्द्रले दोस्रो विकेटका लागि एक सय उनाचालिस रनको साझेदारी गर्दै नेपालका लागि सर्वाधिक साझेदारी गर्ने किर्तिमानी आफ्नो नाममा गरेका हुन् यो किर्तिमान कायम गर्ने क्रममा आसिफ र ज्ञानेन्द्र मल्लले रनको योगदान दिए आसिफ शेख शेखी रनमा पेभलियन फर्किए अन्ठानब्बे बलको सामना गरेका उनले चार चौका र दुई छक्का हाने आसिफले एक दिवसीय खेलमा छैटौ अर्धशतक प्रहार गरेका हुन् ज्ञानेन्द्र मल्ल पैसठी रनमा क्याच आउट बल को सामना गरेका ज्ञानेन्द्रले पाँच चौका र तीन छक्का हाने एक दिवसीयमा नेपालको तर्फबाट सात अर्धशतक प्रहार गर्ने ज्ञानेन्द्र पहिलो खेलाडी हुन् चौथो विकेटका लागि कुशल मल्ल र कप्तान रोहित पौडेलले बयानब्बे रनको साझेदारी गर्दै नेपाललाई सहज जित दिलाएका थिए कुशल बैसठी रनमा क्याच आउट हुँदै पेभिलियन फर्किए विस्फोटक ब्याटिङ गरेका कुशलले उना बलमा बलमा चौका र चार छक्का हाने कुशलले वनडे करियरको तेस्रो अर्धशतक प्रहार गरेका हुन् कप्तान रोहित उनाचालिस रनमा आउट भए रोहितले त्रिचालिस बलमा चार चौका हाने सोमपाल कामी आठ र गुलसन झा शून्य रनमा नका रहे दिपेन्द्र सिंह एरी र कुशल भुटेल एक रनमा रन आउट भए यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको नामिबियाले निर्धारित पचास ओभरमा छ विकेट गुमाएर दुई सय चौरातर रन बनायो उसका जान ग्रीनले सर्वाधिक रन बनाए नेपालका सन्दीप लामिछानेले तीन तथा करण केसीले एक विकेट लिए हिजो भएको खेलमा नेपालले स्कटल्याण्डलाई तीन विकेटले तथा पहिलो खेलमा नामिबियालाई दुई विकेटले हराएको थियो यो श्रृंखलामा नेपाल नामिबिया र स्कटल्याण्ड रहेका छन् नेपाल सत्ताइस खेलमा एघारमा जित र चौधमा हार सहित चौबिस अङ्कका साथ छैठौँ स्थानमा छ नामिबिया तेत्तिस खेलमा सडतिस अङ्क सहित तालिकाको तेस्रो स्थानमा छ स्कटल्याण्ड चौतिस खेलमा अडचालिस अङ्क सहित शीर्ष स्थानमा छ सातवटा देश सहभागी लिगको शीर्ष पाँचमा पर्न सके नेपालको एक दिवसीय मान्यता जोगिनेछ यदि शीर्ष पाँचमा पर्न नसकेमा नेपालले क्वालिफायर खेल्नु पर्नेछ नेपालले यो श्रृङ्खलाको आफ्नो अन्तिम खेलमा मङ्गलबार स्कटल्याण्डसँग खेल्नेछ